सावधान, कोल्ड ड्रिङ्क्सले ध्यान लिन सक्छ। जुनसुकै कम्पनीको जुनसुकै कोल्ड ड्रिङ्क्स होस्, त्यसले तपाईँलाई क्यान्सर, अल्सर, सुगर, प्रेसर, एसिडिटी र हार्ट एट्याक जस्ता भयानक रोगहरूको शिकार बनाउने काम गर्छ। कोल्ड ड्रिङ्क्स र विषादीमा केही फरक छैन। कोल्ड ड्रिङ्क्समा पाइने कार्बोनेटेड वाटर, हानिकारक एसिड र आर्टिफिसियल कलरको कारणले कोल्ड ड्रिङ्क्स पिएको एक घन्टाभित्रै हाम्रो शरीरको सन्तुलन पूर्ण रूपमा बिग्रिने गर्छ। कोल्ड ड्रिङ्क्समा कुनै पनि यस्तो चिज पाइँदैन जसले हाम्रो शरीरको लागि फाइदा गरोस्। गर्मीको समयमा बडो आनन्दका साथ पिउने कोल्ड ड्रिङ्क्सले हाम्रो शरीरलाई कतिसम्म हानि पुर्याउँछ त आउनुहोस् जानिराखौँ कोल्ड ड्रिङ्क्स कसरी बनेको हुन्छ र यसले कतिसम्म असर गर्छ भनेर। सधैँ यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको घन्टी बजाउनुहोस्। हामी सधैँ तपाईँको साथमा आउनेछौँ। एक गिलास कोल्ड ड्रिङ्क्स पिउँदा हामीले करिब 10 चम्चा भन्दा बढी चिनी खाइसकेका हुन्छौँ। एकैचोटि त्यति ठुलो मात्रामा खाएको चिनीले हाम्रो शरीरभित्र ग्लुकोजको मात्रा यति धेरै बढाइदिन्छ कि त्यति ग्लुकोजको मात्रा खपत गर्न हामीलाई 24 घन्टाको समय लाग्छ। साँच्चै भन्ने हो भने हामी यति धेरै गुलियो एकैचोटि पचाउन पनि सक्दैनौँ। यति धेरै चिनी एकैचोटि खाने हो भने हामीलाई छटपटी हुन थाल्छ र वमिट पनि हुन खोज्छ। तर यति धेरै चिनी हुँदा पनि हामीलाई कोल्ड ड्रिङ्क्स पिउँदैमा छटपटी पनि हुँदैन र वमिट पनि हुन खोज्दैन, किनकि कोल्ड ड्रिङ्क्स भित्र अत्याधिक मात्रामा फस्फ्युरिक एसिड मिसाइएको हुन्छ जसले यसमा भएको गुलियोलाई कम महसुस गराउने काम गर्छ। कोल्ड ड्रिङ्क्स पिएको 20 मिनट पछि हाम्रो शरीरमा सुगरको मात्रा अत्यधिक बढ्न थाल्छ जसलाई पचाउनको लागि हाम्रो शरीरमा इन्सुलिनको बहाव अत्यन्तै बढ्न थाल्छ। एकैचोटि शरीरमा यो प्रक्रिया सुरु भएकोले हाम्रो लिभरले यसलाई कन्ट्रोल गर्न सक्दैन र सुगरको मात्रा अत्यधिक भएका कारण हाम्रो शरीरले त्यो सुगर पचाउनुको साटो त्यसलाई बोसोमा परिणत गर्न थाल्छ। कोल्ड ड्रिङ्क्स भित्र सिगरेट, चिया र कफीमा हुने जस्तै क्याफिन पनि पाइन्छ जो कोल्ड ड्रिङ्क्स पिएको 40 मिनट पछि हाम्रो शरीरमा एब्जर्ब हुन थाल्छ। चिया, कफी, चुरोट जस्तै कोल्ड ड्रिङ्क्स पिउँदा पनि हाम्रो निन्द्रा हराउन थाल्छ र हामी आफूलाई एकैछिनमा फुर्तिलो महसुस गर्न सक्छौँ। यस्तो हुँदा हाम्रो शरीरमा ब्लड प्रेसर बढ्न थाल्छ जसलाई कन्ट्रोल गर्नको लागि लिभरले शरीरमा अझै बढी सुगर सप्लाई गर्न थाल्छ। कोल्ड ड्रिङ्क्स पिएको 50 मिनट पछि हाम्रो शरीरमा दिमागलाई आनन्द महसुस गराउने डोपामिन नामक केमिकलको मात्रा बढ्न थाल्छ जसकारण हामीलाई आनन्द महसुस हुन्छ। यो प्रक्रिया ठ्याक्कै त्यस्तै हुन्छ जस्तो कि कुनै गाँजा चरेस खाने मान्छेले त्यो खाएपछि अनुभव गर्छन्। यही कारणले गर्दा कोल्ड ड्रिङ्क्स पिइरहने व्यक्तिलाई कोल्ड ड्रिङ्क्स एउटा नशालु पदार्थ जस्तै नसा बनेको हुन्छ। जसलाई यस्तो नसा बनेको हुन्छ उसलाई कोल्ड ड्रिङ्क्स नपिई शरीरमा कुनै इनर्जी नै आउँदैन। कोल्ड ड्रिङ्क्स पिएको 1 घन्टा पछि यसमा भएको फस्फ्युरिक एसिड शरीरमा असर देखाउन थाल्छ र शरीरमा क्याल्सियम, म्याग्नेसियम र जिङ्क जस्ता अत्यावश्यक पौष्टिक तत्त्वहरूलाई विनाश गर्न थाल्छ जसकारण कोल्ड ड्रिङ्क्स पिएको 1 घन्टा पछि हामीलाई पिसाब लाग्न थाल्छ। त्यसरी हाम्रो शरीरमा भएको पहिलेदेखिको पानी र कोल्ड ड्रिङ्क्सको माध्यमबाट पिइएको पानी सबै पिसाबको माध्यमबाट बाहिर निस्किन्छ। कोल्ड ड्रिङ्क्सभित्र क्याफिन र फस्फ्युरिक एसिड धेरै भएका कारण क्याल्सियम, म्याग्नेसियम र जिङ्क जस्ता मिनरलको कमी आउन थाल्छ जसकारण हाम्रो मांसपेशी र हड्डीहरू छिट्टै कमजोर हुन थाल्छन्। हाम्रो शरीरमा भएका पौष्टिक तत्त्वहरूमा ह्रास आउनुको कारण कोल्ड ड्रिङ्क्स पिएको 1 घन्टा पछि हाम्रो शरीरमा पुरै थकान महसुस हुन थाल्छ र शरीरमा भएको सबै पानी सुकेको कारण दिमागको सक्रियतामा ठुलो असर पर्न जान्छ। कोल्ड ड्रिङ्क्स बनाउनको लागि कुनै पनि प्राकृतिक तत्त्वको प्रयोग गरिएको हुँदैन। यसमा जे जति मेटेरियल मिसाइएको हुन्छ त्यो सबै हाम्रो शरीरको लागि एकदमै हानिकारक हुन्छ। स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने कोल्ड ड्रिङ्क्समा यस्तो कुनै चिज मिसाइएको हुँदैन जसले हाम्रो शरीरलाई फाइदा गरोस्। दाँत र हड्डीमा कमजोरी आउनु, ब्रेस्ट क्यान्सर, डायबिटिज र प्रोस्टेट क्यान्सरका साथै पेटमा अल्सर, एसिडिटी र हार्ट एट्याक जस्ता गम्भीर रोगहरू कोल्ड ड्रिङ्क्स धेरै पिउनाले लाग्न सक्छन्। धेरै मान्छेहरू यसलाई बडो आनन्दका साथ पिउने गर्छन्। जसलाई यसको लत लागेको हुन्छ उसलाई गर्मी होस् या जाडो कोल्ड ड्रिङ्क्स पिउनै पर्ने हुन्छ। रेगुलर कोल्ड ड्रिङ्क्स पिउनाले शरीरमा चाहिने पोषक तत्त्वहरू कमी हुन थाल्छन् जसकारण धेरै कोल्ड ड्रिङ्क्स पिउने व्यक्तिहरू कम उमेरमै बुढो देखिन थाल्छन्। एक हिसाबले सोच्ने हो भने सुर्ती चुरोट जति हानिकारक छन् त्योभन्दा कोल्ड ड्रिङ्क्स कम छैन।